What is up guys? Welcome back to the brand new video. So आजको भिडियोमा मैले तपाईहरुलाई यस्तो बवाल यस्तो दामी थम्बनेल बनाएर सिकाउँछु कि यदि तपाईहरुले यस्तै थम्बनेलहरु बनाएर आफ्नो च्यानलमा अपलोड गर्न थाल्नु भयो भने तपाईको सीटीआर रेट त यस्तोरी बढ्छ कि सीटीआर रेट बढिसकेपछि तपाईहरुको भ्यू अटोमेटिक बढ्छ। यदि भ्यू बढ्यो भने तपाईहरुको वाच टाइम बढ्छ। वाच टाइम जति धेरै छ तपाईको भिडियो त्यति भाइरल हुन्छ। सो आजको यस भिडियो हेरिसकेपछि तपाईहरुले थम्बनेल कसरी बनाउने भनेर अर्को च्यानलमा सोध्नै पर्दैन किनकि आजको प्रपर गाइड मैले यस भिडियोमा दिने छु तपाईहरुलाई। एउटा दामी यस्तो टेक्निकल भ्यू जस्तो या तपाईहरुको टेक्निकल भ्यू भन्दा यस्तो प्रोफेसनल थम्बनेल म बनाएर देखाउने छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै रिलेटेड कन्टेन्ट र युजफुल कन्टेन्टको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। अनि यदि तपाईहरुलाई मेरो कमेडी भिडियो हेर्नु छ, मसँग खेल्नु हाँस्नु मन छ भने इन्स्टाग्राममा फलो गर्न नभुल्नु होला। सो भिडियो सुरु गर्ने छु। ओके सो फ्रेन्ड्स, हामी हाम्रो मोबाइल स्क्रिनमा आइसकेको छौं। सबैभन्दा अगाडि तपाईले प्ले स्टोरमा गएर यस पिक्सल ल्याब भन्ने एपलाई डाउनलोड गर्नु होला। काइन मास्टरको मुनि तपाईले देख्न सक्नुहुनेछ। यस एपलाई डाउनलोड गरिसकेपछि अब हामी सिम्पली यसलाई ओपन गर्नेछौं। ओपन गरिसकेपछि तपाईले एउटा यस्तो इन्टरफेस देख्नुहुनेछ। सो यस्तो एउटा इन्टरफेस देखिसकेपछि अब तपाईले सिम्पली यहाँ माथिपट्टि एउटा तीनटा एरो भन्ने देख्न सक्नुहुनेछ, तीनटा डट, त्यसलाई क्लिक गर्नु होला। त्यो क्लिक गरिसकेपछि तपाईले यता इमेज साइज भन्ने अप्सन देख्नुहुनेछ, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले कस्टम अप्सनमा थिच्नु होला। त्यसपछि तपाईले युट्युब थम्बनेल भन्ने अप्सनमा थिच्नु होला। त्यसपछि ओके मा क्लिक गर्नु होला। यस्तो एउटा इन्टरफेस हुन्छ। अब त्यसपछि सिम्पली तपाईहरुले यसलाई फोर्थ लाइनमा क्लिक गर्नु होला। फोर्थ अप्सनमा यहाँ मुनिपट्टिको हेर्नुस्, फोर्थ अप्सनमा यो फर्स्टमा हैन यो फोर्थमा थिच्नुस्। त्यसपछि तपाईले कलरको अप्सनमा क्लिक गर्नुस्। अब तपाईलाई यहाँ कलरमा तपाईले ब्याकग्राउन्डको कलर के राख्न चाहनुहुन्छ त्यो सिम्पली तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। सो हामी चाहिँ सिम्पली एउटा ग्रेडेड हामी आफै एउटा कलर बनाउँछौं। त्यो कलर बनाउनलाई चाहिँ तपाईले सिम्पली यता क्लिक गरिदिनु होला। सो सिम्पली क्लिक गरिसकेपछि अब यसलाई क्लिक गरिसकेपछि यता साइडमा प्लसको आइकन देख्नुहुनेछ। यो प्लसको आइकनलाई क्लिक गरेर तपाईले यताउटी एडजस्ट गर्न सक्नुहुनेछ। यतापट्टि यो क्लिकमा यतापट्टि मुनिपट्टि यहाँ देख्न सक्नुहुन्छ एउटा ओरेन्ज बलेको, यसमा थिचेर तपाईले यहाँ कलरमा गएर आफ्नो कलर अनुसार तपाईले कलर राख्न सक्नुहुनेछ। सो सेम लाइक यता यहाँ कालोपट्टिमा पनि यो कालोको सट्टा तपाईले कुन कलर छान्ने त्यो कलर तपाईले यता इजिली सेलेक्ट गर्न सक्नुहुनेछ। सो मैले यसलाई ओके गरेर मैले चाहिँ अहिले एउटा यस्तो टेम्प्लेट एउटा बनाएको छु। यतापट्टि अलिकति रातो आएको एन्ड उतापट्टि अलिकति हामी यसलाई अलिकति यस्तरी बढाउँछौँ। अझै यस्तरी बढाउँछौँ। सो देख्न सक्नुहुनेछ अहिले मैले कम्प्लिटली यस्तो टाइपको एउटा लाइटिङ ल्याएको छु। ओके गर्छु। अब त्यसपछि तपाईले आफ्नो फोटो इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा माथि तपाईले एउटा प्लसको आइकन देख्नुहुनेछ, त्यसलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईले फ्रम ग्यालेरी भन्ने अप्सन एउटा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईहरुले सिम्पली एउटा फोटो आफ्नो फोटो जुन राख्न चाहनुहुन्छ त्यसलाई तपाईले इम्पोर्ट गर्नु होला। सो म चाहिँ अहिले सिम्पली मेरो एउटा फोटो इन्क्लुड गर्ने छु। सो तपाईले आफ्नो अनुसार आफ्नै फोटोहरु तपाईहरु कुन राख्न चाहनुहुन्छ त्यो अनुसारको एउटा फोटो तपाईहरुले यो गर्नु होला, सेलेक्ट गर्नु होला। त्यसपछि अब मैले सिम्पली यसलाई टिक गर्नु होला। मैले सिम्पली एउटा फोटो सेलेक्ट गरिसकेको छु। अब यसको लागि तपाईले ब्याकग्राउन्ड रिमुभ गरेको तपाईले देख्न सक्नुहुनेछ। अब यदि तपाईलाई ब्याकग्राउन्ड रिमुभ गर्न आउँदैन भने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु होला। म अन्तिममा भनिहाल्छु तपाईले कसरी सजिलोसँग ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुनेछ भनेर। सो सिम्पली अब यसलाई क्लिक गरिसकेपछि अब यतापट्टि तपाईले देख्न सक्नुहुनेछ। अब यो बिचको अप्सनलाई थिच्नु होला, यहाँ मुनिपट्टि हेर्नु होला है त। अब बिचको अप्सन क्लिक गरिसकेपछि अब तपाईले यसको पछाडी हामीले त्यो लेयर एउटा ल्याउँछौँ नि पछाडिपट्टि, त्यसको लागि तपाईले यहाँ जान सक्नुहुनेछ। सिम्पली स्टक भन्ने अप्सनमा यसलाई इनेबल गर्नुहोस्। यहाँ पछाडि देख्न सक्नुहुनेछ तपाईको आँखा अगाडि अप्सन व्हाइट कलरको एउटा अप्सन आइसकेको छ। सो यो सिम्पली तपाईले यसरी क्लिक गरेर यसलाई यसरी ल्याइसकेपछि अब तपाईले सिम्पली के गर्न सक्नुहुनेछ भने टेक्स्टको लागि यहाँ माथिपट्टि प्लस आइकनमा जानु होला। यसलाई टेक्स्टलाई तपाईले क्लिक गरेर अब यो न्यू टेक्स्ट भन्ने अप्सनमा तपाईले थिच्नु होला दुईचोटी। त्यसपछि तपाईले लेख्नु होला। अब म एउटा लेख्न चाहन्छु हाउ टु मेक भनेर लेख्छु। मैले यहाँ लेखिसकेको छु हाउ टु मेक। अब यो फोटोलाई थिच्नु होला अनि यहाँ माथिपट्टि एउटा अप्सन देख्न सक्नुहुनेछ, 3 डटको मुनिपट्टि एउटा अप्सन, यसलाई क्लिक गरेर तपाईले यसलाई तालछा लगाइदिनु होला। लकमा क्लिक गर्नु होला, नभए यो हल्ले गर्छ। सो त्यसपछि फेरि यसलाई ब्याक गर्नु होला। अब देख्न सक्नुहुन्छ अब यो टेक्स्टको अब म सिम्पली अब यो टेक्स्टलाई अब यहाँ ए भन्ने मुनि अप्सन देख्न सक्नुहुन्छ, यो ए मा क्लिक गर्नु होला।
अनि सिम्पली अब तपाईले यसको कलर के राख्न चाहनुहुन्छ त्यो कलर तपाईले यहाँ सजिलोसँग तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। जुन कलर तपाईलाई राख्न मन लाग्छ त्यो कलर तपाईले राख्नु होला। सिम्पली अहिले चाहिँ म यसको लागि व्हाइटै राख्छु। अनि यता फन्ट भन्नेमा जानु होला। फन्ट गरेर अब तपाईले आफ्नो मन परेको फन्ट राख्न सक्नुहुनेछ। मलाई चाहिँ यो मिम फन्ट भन्ने मन पर्छ। सो म यो मिम फन्टलाई चाहिँ अहिले सेलेक्ट गरिदिनेछु। तपाईहरु आफ्नो हिसाबले सेलेक्ट गर्नु होला। सो मैले मिम फन्ट सेलेक्ट गरिसकेपछि अब मैले सिम्पली यसलाई पनि स्टक गर्न मिल्छ। हामीले यता स्टक अप्सनमा गएर इनेबल गरेपछि तपाईले पछाडिपट्टि कुन राख्न चाहनुहुनेछ यसको पनि पछाडिपट्टि लेयर तपाईले ल्याउन सक्नुहुनेछ। सो देख्न सक्नुहुनेछ। सो मैले चाहिँ सिम्पली अहिले यसको लागि कालो एउटा राख्दिएँ। सो यतापट्टि हाउ टु मेक अब म यहाँ युट्युब थम्बनेल भनेर फेरि एउटा एड गर्छु। तपाईहरु आफ्नो नेपालीमा लेख्न चाहनुहुन्छ जेमा लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुनेछ। युट्युब THUN थम्बनेल भनेर लेखेँ मैले। सो यसलाई म हल्का घटाउन चाहन्छु। सो घटाइसकेपछि अब यसलाई म सिम्पली यता राख्न चाहन्छु। यसको चाहिँ अब म ब्याकग्राउन्डमा एउटा यसलाई म फेरि यता गएर फन्टमा गएर यसको फन्ट एउटा चेन्ज गरिदिन्छु। त्यसपछि अब म ब्याकग्राउन्डमा यसलाई ब्याकग्राउन्ड यतापट्टि ब्याकग्राउन्डको अप्सन देख्न सक्नुहुनेछ। यसलाई इनेबल गर्छु। त्यसपछि अब म यहाँ ग्रेडेडमा जान्छु। मुनि यो ग्रेडेड भन्ने त्यसपछि मैले यसलाई सिम्पली एउटा ब्याकग्राउन्ड क्लिक गरिदिनेछु। यो ब्याकग्राउन्ड मैले छानेको छु यसको लागि। ओके सो मैले यसको लागि यो ब्याकग्राउन्ड छानेको छु। अब तपाईले आफ्नो हिसाबले आफ्नो अनुसारले तपाईहरु छान्नु होला ब्याकग्राउन्ड हैन। त्यो तपाईहरुको आफ्नै हातमा हो। जुन छान्न मन लाग्छ जुन जे गर्न मन लाग्छ त्यो आफै गर्नु होला। अहिले चाहिँ मैले यसको लागि यो छानेर अब यसलाई चाहिँ म दुवैपट्टि यो राख्न चाहन्न। एकपट्टि चाहिँ म अर्कै कलर एउटा राख्न चाहन्छु। जस्तै एकपट्टि म निलो कलर राख्न चाहन्छु। सो मैले निलो यहाँ सेलेक्ट गरेँ। अघि मैले सिकाइसकेको छु तपाईले यो कसरी लिन सक्नुहुन्छ भनेर। सो देख्न सक्नुहुन्छ हाउ टु मेक युट्युब थम्बनेल भनेर भइसक्यो। अब हामी के भन्छौँ हाउ टु मेक युट्युब थम्बनेल इजिली अन मोबाइल भनेर फेरि एउटा ट्याग्स एड गर्छौँ। इजिली EASIL इजिली अन मोबाइल भनेर हामी लेख्छौँ। अब तपाईलाई एट्र्याक्टिभ बनाउनुहोस्। वर्ड कति के लेखेर तपाईले एट्र्याक्टिभ बनाउन सक्नुहुनेछ त्यो आफैले बनाउनु होला। इजिली अन मोबाइल भनेर लेख्नु होला। सो मैले यो अप्सन ल्याइसकेको छु। अब यसलाई म सिम्पली यतापट्टि राखिदिन्छु। यतापट्टि यसलाई यतापट्टि राखिसकेपछि अब यसको पनि म टेक्स्ट चेन्ज गर्छु। फन्ट चेन्ज गर्छु। सो फन्ट मैले यता फन्टमा गएँ। सिम्पली अब मैले एउटा फन्ट राख्दिएँ अहिलेको लागि। जुन मलाई लाग्यो त्यही राखिदिन्छु म। यो राखिदिएको छु मैले अहिलेको लागि यसको लागि। सो इजिली मोबाइलमा भनेर एउटा अप्सन भइसकेको छ। अब मलाई यता इमोजी एउटा एड गर्न मन लाग्यो। म इमोजी सेलेक्ट गर्छु। सो इमोजीको लागि यहाँ माथि देख्न सक्नुहुनेछ स्टिकर भन्ने अप्सन। स्टिकरमा गइसकेपछि अब तपाईले सिम्पली यहाँ इमोजीमा जानु होला। अनि त्यसपछि इमोजीमा गएर यहाँ यो मलाई चाहिरहेको छ। सो सिम्पली मैले यसलाई क्लिक गरेँ। अब मैले यसलाई क्लिक गरिसकेपछि अब मलाई एउटा मोबाइलको अप्सन चाहिएको छ। ट्याक्समा जानु होला। अब तपाईलाई PNG छ भने तपाईले PNG सेलेक्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ अप्सन दिएको भएर यहाँ मोबाइलको अप्सन दिन्छ एउटा तपाईले देख्न सक्नुहुनेछ। मोबाइलको अप्सन मोबाइल भनेर लेखिसकेपछि तपाईको अगाडि यहाँ एउटा मोबाइल आइसकेको छ। सो यो मोबाइललाई मैले राख्न चाहन्छु। त्यसैले यसलाई मैले सेलेक्ट गरेँ। तपाईले पनि आफ्नो हिसाबले तपाईहरु सेलेक्ट गर्न सक्नुहुनेछ। सो हामीले सिम्पली यसलाई सेलेक्ट गरिसकेपछि अब यतापट्टि स्टोरी तपाईले अब राख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ। अब यसलाई सिम्पली म ब्याकग्राउन्ड मैले राख्न चाहे भने म ब्याकग्राउन्ड राख्न सक्छु। अब मैले यसलाई बोल्ड गरिदिएँ अहिलेको लागि। अब मैले ब्याकग्राउन्डमा क्लिक गरेँ इनेबल गरेँ। यसलाई रेडमा राखिदिएँ। अब यसलाई सिम्पली यतासम्म मात्र राख्छु। सो यसलाई पनि म यतासम्म राख्छु। सो तपाईले आफ्नो हिसाबले यो माथि मुनि कति गर्न चाहनुहुन्छ त्यति गर्न सक्नुहुनेछ। ओके सो म यसलाई क्लिक गर्छु। अब तपाईलाई यता एरो स्यारो के राख्न मन छ तपाईले सम्पूर्ण कुरा आफ्नो हिसाबले तपाईहरुले राख्न सक्नुहुनेछ। यो चाहिँ अहिले केवल एउटा नमुना मात्र भयो। मैले हल्का मात्र गरेको हो। मैले मेरो थम्बनेलहरु तपाईले देख्न सक्नुहुनेछ। विभिन्न थम्बनेलहरु छ। मैले चाहिँ धेरै PNGहरु डाउनलोड गरेर त्यसलाई मैले इम्प्लिमेन्ट गर्छु। मैले तपाईलाई एउटा आइडिया दिइसकेको छु कहाँ के गर्ने भनेर। अब तपाईहरुले सजिलोसँग एउटा राम्रो प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुनेछ। सो यसलाई सेभ गर्नलाई चाहिँ तपाईले सिम्पली यहाँ माथि प्लसको साइडमा एउटा मेमोरीको अप्सन देख्नुहुनेछ। त्यसलाई क्लिक गर्नु होला। त्यसपछि सेभ एज इमेज भन्नेमा क्लिक गर्नु होला। सो यो क्लिक गरिसकेपछि तपाईले यहाँ सेभ टु ग्यालेरीमा क्लिक गर्नु होला। अब यो चाहिँ तपाईको 100% HD क्वालिटीमा भइसकेको छ। म देखाउने छु तपाईलाई। फोटोमा जानेछु। HD क्वालिटीमा तपाईको एक्सपोर्ट भइसकेको छ। यस्तो HD क्वालिटी कि तपाईले जति जुम गरे भने पनि यसको पिक्सल फाट्दैन। तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ। यसलाई जति जुम गर्नुस् तपाईको पिक्सल फाट्दैन। यहाँ देख्न सक्नुहुनेछ।
कतिको एचडी भएको चाहिँ यहाँ हेर्नु विभिन्न थम्बनेलहरू अब तपाईँले यस्तोहरू बनाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यहाँ धेरै थम्बनेलहरू छन्। यहाँ अब तपाईँले मैले भनेको प्रोसेसले यहाँ देख्न सक्नुहुन्छ यस्तो कागजहरू तपाईँले एड गरेर यस्तो पिएनजीहरू डाउनलोड गरेर तपाईँले विभिन्न तरहले अब बनाउन सक्नुहुनेछ। यो सबै थम्बनेल टेम्प्लेट हो म आफैले बनाएको। सो यसरी तपाईँले विथिन 5-6 मिनटमा तपाईँले राम्रो एउटा थम्बनेल बनाउन सक्नुहुनेछ। अब कुरा रह्यो तपाईँहरूको ब्याकग्राउन्डको इमेजको ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर। सो त्यसको लागि अहिले यता स्क्रिनमा एउटा भिडियो डिस्प्ले भइरहेको छ, त्यसलाई हेर्नु होला। तपाईँले इजिली आफ्नो फोटोको ब्याकग्राउन्ड तपाईँले रिमुभ गर्न सक्नुहुनेछ। सो आई होप तपाईँलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्नु होला। फेरि पनि नयाँ भिडियोको साथ उपस्थित हुनेछु। त्यतिकै सम्मको लागि आफ्नो ख्याल राख्नु होला। बाई बाई।